गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। संस्कृत अध्ययन एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ, जसमध्ये सबैभन्दा पहिलो हो आरम्भ चरण। आजको अर्थात् आरम्भ चरणको चौथो कक्षाको शीर्षक हो सामान्य क्रियापदको प्रयोग। दर्शकवृन्दहरू, आजको कक्षा एकदमै महत्त्वपूर्ण छ। कुनै पनि भाषामा क्रियापद अर्थात् भर्बको स्थान सदैव महत्त्वपूर्ण हुन्छ। क्रियापद नभइकन वाक्य पूर्ण हुन सक्दैन। आज हामीले संस्कृत भाषामा क्रियापदको सामान्य रूपहरूको प्रयोग कसरी गर्ने भनेर बुझ्नेछौँ। आज हामीले सिक्ने पदहरू यस प्रकार छन्: क्रियापदको प्रथम पुरुष एकवचन रूप, क्रियापदको द्वितीय पुरुष एकवचन रूप र क्रियापदको उत्तम पुरुष एकवचन रूप। दर्शकवृन्दहरू, आजको कक्षा आरम्भ गर्नु पूर्व हामीले अहिलेसम्म सिकेका केही शब्दहरूको पुनरावृत्ति गर्नेछौँ। यहाँ स्क्रिनमा हेर्नुहोस्। स अर्थात् ऊ पुरुषलाई भन्दाखेरि, सा अर्थात् ऊ अथवा उनी स्त्रीलाई भन्दाखेरि, त्वम अर्थात् तिमी, अहम अर्थात् म। दर्शकवृन्दहरू, यहाँ स्क्रिनमा हेर्नुहोस्। यहाँ देखाइएका शब्दहरू क्रियापदहरू हुन्। गच्छति, गच्छसि, गच्छामि। यी शब्दहरूलाई आआफ्नो नोट कापीमा टिप्नुहोस् र शुद्धसँग उच्चारण गर्नुहोस्। अब हामी यी क्रियापदहरूको अर्थ बुझ्नेछौँ। गच्छति, गच्छसि, गच्छामि। गच्छति अर्थात् जान्छ, जस्तै नेपालीमा राम घर जान्छ। गच्छसि अर्थात् जान्छौ, तिमी घर जान्छौ। गच्छामि अर्थात् जान्छु, म घर जान्छु। एकपटक फेरि हेरौँ। गच्छति अर्थात् जान्छ, गच्छसि अर्थात् जान्छौ र गच्छामि अर्थात् जान्छु। त्यसैगरी अब यहाँ हेर्नुहोस्। पढ्नु क्रियापदको पठति अर्थात् पढ्छ, पठसि अर्थात् पढ्छौ, पठामि अर्थात् पढ्छु। त्यसैगरी खानु क्रियापदको खादति अर्थात् खान्छ, खादसि अर्थात् खान्छौ, खादामि अर्थात् खान्छु। दगुर्नु क्रियापदको धावति अर्थात् दगुर्छ,
धावसी अर्थात् दगुर्छौ, धावामी अर्थात् दगुर्छु। अनि हिँड्नु क्रियापदको चलती अर्थात् हिँड्छ, चलसी अर्थात् हिँड्छौ र चलामी अर्थात् हिँड्छु। त्यसैगरी लेख्नु क्रियापदको लिखती अर्थात् लेख्छ, लिखसी अर्थात् लेख्छौ, लिखामी अर्थात् लेख्छु। त्यसैगरी हेर्नु क्रियापदको पश्यति अर्थात् हेर्छ, पश्यसी अर्थात् हेर्छौ र पश्यामी अर्थात् हेर्छु। त्यसैगरी पकाउनु क्रियापदको पचती अर्थात् पकाउँछ, पचसी अर्थात् पकाउँछौ र पचामी अर्थात् पकाउँछु। अनि बस्नु क्रियापदको तिष्ठति अर्थात् बस्छ, तिष्ठसी अर्थात् बस्छौ र तिष्ठामी अर्थात् बस्छु। दर्शकवृन्दहरू, यी सबै क्रियापदहरूलाई आआफ्नो नोटकापीमा सार्नुहोस् र शुद्धसँग उच्चारण गर्दै अर्थ पनि राम्ररी बुझ्नुहोस्। एउटा कुरा यहाँहरू सबैले विचार गर्नुभयो होला, सामान्य क्रियापदको प्रथम पुरुषको एक वचनको अन्त्यमा ती हुन्छ। जस्तै गच्छति, पठति, खादति, लिखति, पचति, पश्यति, तिष्ठति आदि। त्यसैगरी सामान्य क्रियापदको द्वितीय पुरुषको एक वचनको अन्त्यमा सी हुन्छ। जस्तै लिखसी, पश्यसी, पचसी, तिष्ठसी आदि। अनि सामान्य क्रियापदको उत्तम पुरुष एक वचनको अन्त्यमा मी हुन्छ। लिखामी, पश्यामी, पचामी, तिष्ठामी, गच्छामी, पठामी, खादामी आदि। दर्शकवृन्दहरू, अहिले हामी आरम्भ चरणमा छौँ, त्यसैले यति बेला हामी व्याकरणमा केन्द्रित छैनौँ। यदि कुनै व्याकरणीय कुराहरू बुझ्नु भएन भने चिन्ता नगर्नुहोस्। अहिलेको लागि मुख्यतः शब्दहरूको प्रकृति र अर्थलाई बुझ्नुहोस्। आरम्भ तह सकिएपछि प्राथमिक तहमा हामीले सामान्य संस्कृत व्याकरणसहित यी सबै कुराहरू फेरि पढ्ने नै छौँ। अब आज सिकेका क्रियापदहरूलाई हामी वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। यहाँ स्लाइडमा हेर्नुहोस्। एकजना युवक हिँडिरहेको छ। युवक हिँड्छ। यो वाक्यलाई हामी संस्कृतमा अनुवाद गर्नेछौँ। युवकः चलति अर्थात् युवक हिँड्छ। युवकः चलति। अब त्यसैगरी चलति क्रियापदको अन्य वाक्यहरू पनि हेर्नेछौँ। बालकः चलति अर्थात् बालक हिँड्छ। सः चलति अर्थात् ऊ हिँड्छ। रामः चलति अर्थात् राम हिँड्छ। सीता चलति अर्थात् सीता हिँड्छिन् र सा चलति अर्थात् उनी हिँड्छिन्। दर्शकवृन्दहरू, संस्कृतमा पुरुष र स्त्री दुवैको लागि क्रियापद समान हुन्छन्। जस्तै नेपालीमा पुरुषको लागि हिँड्छ र स्त्रीको लागि हिँड्छिन् भन्छौँ भने संस्कृतमा
दुवैको लागि चलती भनिन्छ। अब धावती अर्थात् दगुर्छ क्रियापदको वाक्यमा प्रयोग गर्नेछौँ। बालकः धावति अर्थात् बालक दगुर्छ। बालकः धावति। त्यसैगरी रामः धावति अर्थात् राम दगुर्छ। सः धावति अर्थात् ऊ दगुर्छ। त्यसैगरी सीता धावति अर्थात् सीता दौडन्छिन्। सा धावति अर्थात् उनी दगुर्छिन्। त्यसैगरी खादति अर्थात् खान्छ क्रियापदलाई वाक्यमा प्रयोग गरेका छौँ। रामः खादति अर्थात् राम खान्छ। सः खादति अर्थात् ऊ खान्छ। बालकः खादति अर्थात् बालक खान्छ। बालिका खादति अर्थात् बालिका खान्छिन् र सा खादति अर्थात् उनी खान्छिन्। त्यसैगरी अन्य क्रियापदहरूलाई पनि वाक्यमा प्रयोग गर्नेछौँ। सः गच्छति अर्थात् ऊ जान्छ। सः पश्यति अर्थात् ऊ हेर्छ। सः लिखति अर्थात् ऊ लेख्छ। त्यस्तै सीता पचति अर्थात् सीता पकाउँछिन्। माता पचति अर्थात् आमा पकाउनुहुन्छ र सा लिखति अर्थात् उनी लेख्छिन्। दर्शकवृन्दहरू, अब हामी यी सबै क्रियापदहरूलाई द्वितीय पुरुषमा प्रयोग गर्नेछौँ। त्वम खादसि अर्थात् तिमी खान्छौ। त्वम धावसि अर्थात् तिमी दगुर्छौ। त्वम चलसि अर्थात् तिमी हिँड्छौ। त्यसैगरी त्वम गच्छसि अर्थात् तिमी जान्छौ। त्वम लिखसि अर्थात् तिमी लेख्छौ र त्वम पठसि अर्थात् तिमी पढ्छौ। दर्शकवृन्दहरू, अब अन्त्यमा यी सबै क्रियापदहरूलाई हामी उत्तम पुरुषमा पनि प्रयोग गर्नेछौँ। अहम खादामि अर्थात् म खान्छु। अहम धावामि अर्थात् म दगुर्छु। अहम चलामि अर्थात् म हिँड्छु। अहम गच्छामि अर्थात् म जान्छु। त्यसैगरी अहम लिखामि अर्थात् म लेख्छु। अहम पठामि अर्थात् म पढ्छु र अहम पचामि म पकाउँछु। दर्शकवृन्दहरू, आजको कक्षा एकदमै महत्त्वपूर्ण छ किनकि आगामी कक्षाहरूमा हामीले अनेक स्थानहरूमा क्रियापदहरूको प्रयोग गर्नेछौँ। त्यसको लागि हामीलाई क्रियापदका सामान्य संरचनाको ज्ञान हुन आवश्यक छ। आजको कक्षामा हामीले क्रियापदका सामान्य रूपहरूका केही आधारभूत संरचनालाई बुझ्यौँ। यी क्रियापदहरूलाई वाक्यसहित बारम्बार लेख्ने र बोल्ने कार्य गर्नुहोस्। आगामी कक्षाहरूमा हामीले थप क्रियापदहरूको अध्ययन तथा प्रयोग गर्दै जानेछौँ। धन्यवाद।